कवि मणिराज जोशीद्वारा रचित भरत महाकाव्यको 14औं सर्ग म चन्द्रबहादुर खड्का वाचन गर्दैछु। देश हो देवता हाम्रो हामी पूजक सेवक, सूर्य झैं तेजिलो पारौं मनोवचन भावत। गाएर पेट भर्दैन खानै पर्छ अहर्निश, हामी भाषणमा मात्रै भ्रष्टाचार विरोधक। कायेन मनसा वाचा कर्मणा मनोबानव, गाएर मुखले मात्र बसिँदैन सुधासव। मन स्वेकं वच स्वेकं कर्म स्वेकं महात्मना, मनोरम्ये वचनन्ये कर्मणेकं दुरात्मना। तस्मात् सर्वप्रयासेन मनोकल्मषनाशक, मनोरोग प्रयत्नार्थ नीतिशास्त्रमौषधि। पापलापर संताप भ्रष्टरोगमौषधि, आवाहन गर्दैछु यथाशक्य यथाविधि। भ्रष्टोच्चारण छैन वैद्यालय र डाक्टर, बीजारोपण गर्दैछु यत्किञ्चित् परनिर्भर। मनको रोग हो हाम्रो मनकमै औषधि गरौँ, मनोपशमनार्थ सङ्कल्प मनले गरौँ। अतिचारमता भन्छु दम रोग कसरी भयो, दुरुपयोग हावा हो न त निन्द्रा न त भोग भो। भ्रष्टाचार महारोग चाहना कामना बढी, जन्मदामा बहेको छ छङ्गामा सा औषधि। जम्मा शीर्षक 38 भ्रष्ट विज्ञान पुस्तक, पहिलो सिद्धान्त भाष्याए प्रस्तावना द्वितीयत। उद्देश्य र परिभाषा सिद्धान्त सूत्र पद्धति, नामाकरण को साथे आवश्यक तद्गति। गुण बा गुण हो सातों आदर्शवादी धारणा, कार्यक्षेत्र जानकारी सम्बन्ध अन्यकासँग। नैसर्गिक छ विज्ञान भ्रष्ट क्षेत्र तथैव च, सीमाङ्कन तथाङ्ग शास्त्रीय अवधारणा। निर्धारण स्तर साथै पृष्ठपोषक तत्व छन्, उपागम शास्त्र एवं तत्वर्ग परिवर्तन। भ्रष्ट विकास को क्रम उपनिवेशनव्यता, विकासोन्मुख देशैको गरिबी हो विशेषता। राम्रो सोच छ 25औं विकास भ्रष्ट शास्त्रको, मनोदशा र तत्पक्षे खराबी पक्षतर्फको। कामको पहिचानस्य आध्यात्मिकस्य चेतना, शासकीय हितकर कालो धन नियन्त्रण। न्याय सेवा र दायित्व शिक्षा स्वास्थ्य समेतको, सक्दैन ऐनले मात्र नियन्त्रण बुझाउन हो। राजनीति दल प्रथा संस्कारी हुनु पर्दछ, शिक्षा नीति हुनै पर्छ संशोधन यथाक्रम। भ्रष्ट विरोधी विज्ञान यसरी पूर्ण बन्द छ,
राष्ट्रको औषधि सम्झी शिरमा राख्नु पर्दछ। धरतीको बोझ हो भ्रष्टा, फाट्नेछ धरती पनि। भ्रष्टो मुख देख्नाले छोप्ता दारिद्र निर्धनी। माछा मार्न छ थापेको, बल्छी झैँ भ्रष्ट नामानव। माछा मार्न छ थापेको, बल्छी झैँ भ्रष्ट मानव। लालसा वासना लाग्छ, कुम्भी पाकर गौरव। कुहेको फल फ्याँकेर फलेको हुन्छ रक्षण। लागे क्यान्सर काटेर फाल्नु पर्छ तत्क्षण। भ्रष्टाचारी महापापी देशैलाई डुबाउँछ। तिरस्कार गरे मात्र देशले मुक्ति पाउँछ। पिता पुत्र र साख सखा भाइ दौतरी जानी सब। त्याग्नै पर्दछ सम्बन्ध, भ्रष्ट नष्ट हुनेसँग। चाहे निर्वस्त्र हो म दिनहीन र कातर। भोको नाङ्गो रहूँ कि बा बनौँ बाँदर किन्नर। परन्तु भ्रष्ट आरोप सहन्न कहिल्यै पनि। पासो लाएर मर्नेछु, घृणा पात्र स्वयं बनी। भ्रष्टाचार गरेकाले त्यागे बाँदरका दल। एक्लो बाँदर घुम्दैछ, एक्लो जङ्गल जङ्गल। भ्रष्टाचारी बनेकोले अरिङ्गाल सबैतिर। जनताले दुखै दुख भोग्दैछ भ्रष्टको फल। अतिचार गरेकाले तारा खस्दछ ब्योमा। भत्केको पहिरो हेर अल्को पर्वत श्रृङ्खला। भ्रष्ट बन्छ जसै दन्त, उखेल्नु फ्याँक्नु पर्दछ। अन्यथा दन्त पीडाले न निन्द्रा न त भोग छ। भ्रष्टै भएर हो कि बा हात गोडा कटे जति। भए दुर्घटना धेरै, भ्रष्टाचार हुँदा मती। हजारौं फलका माझ कुहेको एकले पनि। मूल्यहीन बनाएर फैलायो गन्ध जीवनी। आफ्नै दाँत पनि फ्याँक्छौ, भ्रष्ट व्यक्ति पनि अब। आफ्नो होस् कि पराई हो, फ्याँक्नै पर्दछ वास्तव। देशको मन दुख्दैछ, भ्रष्ट रोग सिकिस्ती छ। जल जन्तु पशु पन्छी बल्लरी हुन्छ पीडित। हुँदैन देश निर्माण यथाथितिर यो भने। लोकतन्त्र प्रजातन्त्र कति आए कति गए। अनिर्वचन यो रोग आमाको अस्मिता रही। हाम्रो गौरव या सत्तो जान्दैछन् निहुँ दिनहुँ भरि। आकाश पनि छोडेन, भूगर्भ भित्र भ्रष्ट छ। मान्छे के धरणीमा नै भ्रष्ट विचार अनिष्ट छ। महाभारत बन्ने छ लेखेमा भ्रष्ट कागती। मनोविज्ञान बन्दैछ नेपालीहरूको थिति। भ्रष्ट विरुद्धको अङ्ग स्वयं भ्रष्ट भएपछि। शब्द छैन न शक्ति छ, न बढ्छन् सक्दछौँ अघि।
मालाले जप्दछौँ भ्रष्ट महाकाव्य भयो जति सपना विपना देख्छु भ्रष्टै धेरै यहाँ आज भ्रष्टाचार गरौँ अन्ते भन्छन् भरत जङ्गमा भ्रष्टैका निम्ति जन्मेका भ्रष्ट हुन्छ विनिर्गम एकै सूर्य उदाएर संसारै हुन्छ दीपित मानव जन्मिन्छन् तथा कालक्रमैसित भ्रष्टका देशमा एक्लो विभीषण भएसरी उदायो ज्योति सर्वत्र समालोकन बेसरी नामले कामले आज अर्थमान छ देशको भ्रष्टाचारीहरू भाग्छन् डराएर विदेशमा सदाचार महाचार आचार धर्म संस्कृति मनोहर बनेका छन् फैलाएर सम्झुती अभिभावक बन्दैछन् देशका धर्म रक्षक पृष्ठभक्ता र निर्भीक न्यायका परिपोषक हजारौं जनता गर्छन् जयकार सधैँभरि राष्ट्रको पथमा लाग्ने मानव हुन् राष्ट्र केसरी समदर्शी विधेय आत्मा आध्यात्मा योग धार्मिक नवीन पंथका ज्ञाता मनोविश्लेषक तार्किक आजन्म जनसेवामा समर्पित हुँदै गए यिनैको अगुवाईमा इतिहास कति भए निष्पक्ष सभ्य भाव विज्ञ भ्रष्टाचार विरोधक मन सम्मानले हुन्छन् सर्वत्र अभिनन्दित आशा केन्द्र भरोसाका सबैका अभिभावक धर्म रक्षणका निम्ति आजन्म जनसेवक आठौं दशकमा पुग्दा ऊर्जा साहस दक्षता नवयुवकको जस्तो उत्साह कार्यशीलता गोष्ठी गरेर लेखेर प्रशिक्षण सभा गरी धर्म कर्म र संस्कार फैलाए जीवनैभरि उपन्यास हुँदै हैन कर्तव्य पथदर्शन भ्रष्टाचार दुराचार अनैतिक क्रियापन देशका विकृति सारा दुष्कृति र विसङ्गति पस्केर देश काजे छन् औँल्याएर परिस्थिति अहोरात्र गरे चिन्ता राष्ट्र प्रेम मतोले खटेका छन् डटेका छन् धर्म स्वार्थ डोलेश्वर महादेव देव देवी शङ्कर मठ मन्दिर रक्षार्थ खटेका छन् निरन्तर अध्यात्म पक्ष अध्येता श्रुति स्मृति र आगम सत्पथाचार सदाचार सुसंगम अनेकौं पथका द्रष्टा स्रष्टा भ्रष्ट विरोधका न्यायदाता धर्म ज्ञाता ऐन कानून पालक लड़े निर्भीक का साथ संविधान तैयार भो भत्ता सांसद को काटे आदर्श हुन्छ न्यायको जे छन् स्वार्थ या भ्रष्ट अनैतिक सबै सब सर्वोच्चबाट आदेश भए रिट निवेदक
एक्लै नै देशका लागि जाँदैछन् न्यायको पथ, देशको हितमा लागे समर्पित हुँदै अझ। लोकतन्त्र प्रजातन्त्र मन परितन्त्र बन्दछन्, एकाधिकारी भो एउटा देशको अधिनायक। निरपेक्ष भयो धर्म स्वच्छाचार छ देशमा, धर्म पतनले गर्दा अत्याचार छ देशमा। काँधै काँध हजारौँ छन् नेताले देश भर्दछ, सयौँ यी दलका आफै द्वन्द्व सङ्घर्ष बढ्दछ। आलु तालु सबै हालो नीति भो सब देशको, क्रान्तिकारी बने देश ढुकुटी सब रीति हो। मोटाए शक्ति सम्पन्न सर्वहारा हुँदै गए, हजारौँ जनता मारे हजारौँ भूपति भए। नवयुवक छन् हाम्रा विदेशी रोजगारमा, पठाएको रुपैयाँले चल्दैछ देश स्वार्थमा। आफू घोटेर अर्काको सुगन्ध गर्छ चन्दन, परोपकार सेवामा लागे भरत जङ्गम। यी हुन् कानुनका ज्ञाता निष्पक्ष जनसेवक, नेपाल धरती पुत्र आँटिला दक्ष निर्भीक। हजारौँ उनका प्यारा सेवी हुन् अभिभावक, विश्वमा कीर्ति छाएका उदीयमान भास्कर। उच्च सास ऊर्जाले त्यागले श्रम सिपले, उज्याला पार्दछन् हाम्रा न्याय रूपी प्रदीपले। शब्द माधुर्यमा कस्तो धारा बग्दछ वास्तव, साउने भेलमा साउने मेघका धारा रुजेको छ सबै शव। फलेको फूल चढ्दैछ परमेश्वर पाउमा, ऐतिहासिक त्यो हुन्छ श्रद्धा सिप छ भाउमा। रटेर नाम आउन्न वासना श्रीखण्डको अनि, कला कौशल जसको छ श्रद्धाको पात्र जीवनी। अन्धकार हटाएर उज्यालो जब पार्दछ, एक्लो भास्करका सामु तारा हजार हार्दछ। स्वादिष्ट र गुलियो छु भन्दैनन् लिचिका फल, भित्रको स्वादले जित्छ संसारको मनोबल। हजारौँ जनता सारा स्वयं सेव जुटे अब, आकाशबाट वर्षिन्छ देशमा धन वैभव। प्रतिष्ठा पद चाहिन्न अधिकार र पौरख, साहसी वीरको हुन्छ सर्वत्र सर्वगौरव। कालो सूर्य उपन्यास गर्दा चित्रण देवको, उदायो जनता माझ विश्वमण्डल फैलियो। अनुवाद भयो धेरै भाषा र भाषिका जब, खुलेको छ यसै भित्र विकृति कृति सर्वश। शिवाराधना जो गर्छन् शिव पूजा परायण, शिव कल्याण पर्याये शब्दार्थ बन्छ कारण। शिव भक्त अनासक्त सम्मान धनका हुँदै, गरे भविष्य निर्माण आजन्म पथ दौडदै। गर्न जानेन विश्राम अभिराम निरन्तर, नेपाल धरणी सेवा
भएका नित्य तत्पर हातले छेक्नको सक्ला उदिएमान भास्कर लुक्दैन कर्मको गाथा देखिनेछ बराबर हजारौं वृक्षका माझ श्रीखण्ड छ सुगन्धित ल्याएर वासना आयो बन्छ सर्वत्र मोहित श्रीखण्डको प्रतिस्पर्धा को गर्छ मर्न गर्न साहस भित्र सुवासना छैन को गर्ला शब्द प्रस्तुत धन मान तथा मान सम्मान दिन्छ सिपले बाल्नै पर्दछ बालेमा उज्यालो छर्छ दीपले आफ्ना सन्ततिको रक्षा गर्छन् कुकुरले पनि परोपकारका निम्ति पायौं मानव जीवनी छोराको अर्चना हुन्छ बुबा मानिन्छ साक्षेक्ष देवदानव जे भन्छौ कर्मद्वारा भयौं सब प्रह्लादको भयो पूजा हिरण्यकशिपुसुत नरसिंह भई आए हिरण्यकशिपु वध हिरण्य नामको शत्रु संसारै बस गर्दछ लालसा कामना गर्दै जङ्गार परिमर्दछ व्यभिचार दुराचार भ्रष्टाचार भए जति हिरण्यकशिपु बन्दै अन्धकार छ दुर्गति हिरण्यकशिपु चस्मा नेत्रमा जब लाग्दछ धर्म कर्म संस्कार आफान्त जब भाग्दछ आफ्नै पुत्र भयो शत्रु हिरण्यकशिपुसँग जन्मत मदमातङ्ग बिर्सन्छ सब बान्धव हिरण्यकशिपु लागे बन्दछौ सब दानव हिरण्य पथ छाडेमा बन्दैछौ उच्च मानव जब चस्मा उतार्नेछौ कर्तव्य पथ दर्शन होला निश्चय नै हाम्रो छ कर्तव्य परायण शैलेन्द्रिय सधैँ तर्क कुदेका छन् निरन्तर लगाऔं मनमा चाँडै लगाम हे महोदय 11 मनका डाका लुट्दैछन् भन मन धन यौवन ताना तान छ सर्वत्र मदमत्त छ यो मन कमिला प्वाख उम्रिन्छन् नासिन्छन् क्षणमै शरीर हिरण्यकशिपु खोज्दै उकालैमा गयो भरी पुतली अग्निमा खस्छन् जसै यो मनकामना अँधेरो नरकुम्भमा हाल्दै भोग्दैछ यम यातना हावा हो मन हो हाम्रो छाडा बन्छ भने मन यसैका नाम हो आँधी नासिन्छ धन यौवन विमान नभमा उड्छ हावाको उपयोगले अनियन्त्रित हावाले घरद्वार सबै जले मन संयम गर्नाले शुद्धोधन भयो मन मनका पछि दौडेर बन्दछौ दुष्ट दुर्जन मनमै विष उब्जन्छ मनमै छ सुधा सब विष अमृतको टङ्की मनै भित्र अवस्थित दायाँ चाबी उसै खुल्छ अमृतानन्द मिल्दछ बायाँ चाबी खुले आफै अकालै मृत्यु गर्दछ चाबी हाम्रो हातैमा छ घुमाऊ मन माफिक
आधी भौतिक आध्यात्मा ताम छन् अधिदैविक। तीन ताप हटाएर परमानन्द मिल्दछ, मनोमन्थन गर्नाले मनोमल तिखार्दछ। विशाल मनको सिन्धु भित्रै छ गरमन्थन, सुधाभित्र लुकेको छ एकान्त गर चिन्तन। चर्म चक्षु धारेर देख्दैछन् पशुले पनि, ज्ञान चक्षु खुले मात्र भयो मानवको जुनी। ज्ञान लोचन भित्रै छ अन्वेषण गर्यौ भने, उघारौँ ज्ञानको नेत्र आफैमा हरि देखिने। एक दाना दिए धरती लाखौं दाना उमार्दछन्, बुद्ध विचार एक्लैले विश्वमा शान्ति छाउँछन्। एक्लो नायक हो मेरो स्रष्टा भरत जङ्गमा, लाखौं लाख उतार्नेछ भ्रष्टाचार विरुद्धमा। अग्निका साथमा मागे चिसो शीतलता गई, त्यसै छ देशको हात नेतका साथमा रही। कालो सूर्य उदाएर छाप्छ ब्रह्माण्ड विश्वमा, सिद्धान्त पस्किएका छन् उज्यालो विरुद्धमा। कालो रात्रि उदाएर होला कि सुकिलो भनी, दौडेको छ हो रात्र मेरो भरतको मणि। कालै काला थुपारेर सेतै सेत बनाउने, कम्पनी आज आएछ कालो सेतो जनाउने। अनिष्ठाता बनेको छ मेरो भरत जङ्गमा, कालो बादल उड्नेछ उजाला दिनको क्रम। कालोले महिला देख्छ संसार चक्षुले, शालिग्राम थियो कालो अनिष्ट मनका पुगे। देखाऊ दीप बालेर सूर्यको सामुमा गई, विशाल व्यक्तिको वृक्षे के लेखौं काव्यमा बगी। महाभारत के नाघौं उठाऊं शैल पर्वत, महामानवको आधा झल्किएको छ पर्वत। परन्तु धृष्टता साथ महाकाव्य बनेको छु, एक्लै भानुको रश्मि आग्रामन गर्दछु। महासागरको भान पानी रित्तिँदैन कसै गरी, सानो पात्र भरे मैले स्रोत सामर्थ्यले भरी। आफै हुन्छ मनोरम्य कालो काक स्वरूपमा, आफै हुन्छ मनोरम्य कालो काग स्वरूपमा। मेरो यो कविता पंक्ति दौडियो शीघ्र वेगमा। खोला पर्वत नागेर साउने भेलका सरी, डाँडा काँडा भरिदिन्छ काव्यले मनका धुरी। आफ्नै हावा सरी मेरो आफ्नै ताल बजाउँछु, स्वयं स्वीकार गर्दैछु आफै भित्र रमाउँछु। एक्लै गन्थन गर्दैछु एक्लै बाँदरका सरी, खाँदैछु मनको लड्डु भरेर मिष्ट माधुरी। बाँसुरी जब बज्दैछ कालो सेतो भए पनि, को सुन्छ जब बज्दैन बंशीको धुन मोहिनी।
बाँसुरी जब बज्ने छ कालो सेतो भए पनि को सुन्छ जब जान्दैन बज्दैन बंशीको धुन मोहिनी। आकाशमा उडेका छन् काग गीत निरन्तर अग्रामन गर्दैछन् हात्ती बाघ सरासर। फलेको फलको मात्र आशा गर्दछ मानव कालो काग खुसी साथ स्वयं गर्दछ गौरव। कागको रङ्ग छुट्दैछ आफ्नै छ गीत बाँसुरी कागको रङ्ग छुट्दैछ आफ्नै छ गीत बाँसुरी आफै सुनेर बन्दैछ मानमोहक माधुरी। फुल्ने कर्तव्य हो मेरो स्वाद भर्ने म होइन कालो पर्वत भत्किन्छ खोज्दो छ स्वर्गमा छु त। झुक्न जान्दैन कोदोले मूल्यहीन बन्यो तब झुकेको बासमती हेर श्रद्धा गर्दछ मानव। अग्लो पर्वत खोज्दैछ पहिरो र हुरी झरी खाल्डोमा पहिरो जान निहुरेको छ बेसरी। भग्नावशेष झैँ लाग्छ शैलेन्द्र शिरको दशा नटेरेर अहङ्कार गर्ने मानवको नशा। फल फूल फुले टम्म सस्यशाली ऋतुम्बरा परन्तु शैलको श्रृङ्ग रित्तै देखिन्छ टाकुरा। अहङ्कारी घमण्डीको को हुन्छ शरणागत खजुर वृक्ष झैँ हुन्छ नाफल्छ न छ शीतल। स्वादमा माद बस्दैन मादमा स्वाद बस्दछ ऐसेलु फलको काँडा बिना कारण घोच्दछ। तिखारेको छ काँडाको घोच्ने काम छ बेगले गुणस्तर भए सोता मिठो देख्दछ केवल। काली गाई छ भई सन्जे काली गाई छ भई सज्जे सेतीमा छैन त्यो गुण लुब्ध चक्षु पछि लाग्छ त्वचा श्रृङ्गार कारण। महासागर बन्दैछ श्रीदेवतार गुणै गुण खोलाले उदिनो गर्छ उनिदो गर्छ कराएर दिन दिन। खोला छन् खरे धेरै काव्यका जलधिसँग ईर्षाले जल्दछ कोही बिचरी कवितासँग। उफ्रेर जलधि गर्ने काव्यकार भए कति हिल्दैनन् जलधि कोही सर्वमान्य छ सम्पत्ति। तालीमा कविता लेख्छन् बाबा भाषणमा कति उफ्रेका कविता हेर कमिलाको हुँदा गति। अभिनन्दन पाएर महर्षि देव व्यासले अभिनन्दनले बन्छन् कविता स्नेह प्रेमले। कविताको नयाँ चुस्की चाहन्न कविता गण नाट्य मञ्चनले गर्छ कला कौशल धारण। काप्रोमाथि कराएर कहाँ कहाँ गर्दछ कागले टर्रो रिक्त हुँदै गर्छ समादर समाजले। झुकाले रक्त चुस्दैछ भ्रष्ट चुस्दैछ देश यो जुगाको औषधि गर्न आज जङ्गम पाल्नु भो।
भित्रै छ पापको साक्षी जब बिम्ब परेशरी भित्रै छ पापको साक्षी जल बिम्ब परेशरी पराधर्म सदाचार लेखिँदैछ बराबरी सलल सलल बग्ने काव्यधारा हरायो रहर पहर मेरो भित्र भित्रै करायो अघि अघितिर लाने काव्य यात्रा छ मेरो भरत मृदुमाला गुर्दछु पुष्प घेरो।